Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, तानसेन नगरपालिकाको सहयोगमा र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु भएको दूरशिक्षा कार्यक्रम ट्युसन अन एयर कार्यक्रममा कक्षा 11 को कम्पलसरी इंग्लिश विषय अध्यापन तथा सहजीकरणको लागि म कमलराज बस्याल उपस्थित भएको छु। हिजोको कक्षामा जस्तै आज पनि म कक्षा 11 का भाइ बहिनीहरूलाई लिंक इंग्लिशबाट सम्भावित केही क्वेशनहरू र महत्वपूर्ण क्वेशनमा केही सहजता हुने विश्वासका साथ उपस्थित भएको छु। अघिल्लो कक्षामा हामीले अल्फाबेटिकल अर्डर र वर्ड अर्डरहरूको बारेमा चाहिँ केही कुराकानी गरेका थियौं। त्यस्तै किसिमबाट आज म लिंक इंग्लिशको पेज नम्बर 19 जसमा सेभिङ टाइम भनेर दिएको छ, हामी यसमा डिक्सनरी, how can we consult the dictionary? You are in grade 11. The students of grade 11, how can they easily consult the dictionary? Dictionary लाई तपाईले सजिलै कसरी हेर्न सक्नुहुन्छ र डिक्सनरी हेर्दाखेरि कसरी टाइम सेभ गर्न सक्नुहुन्छ, जसलाई हामी इकोनोमिकल्ली, त्यसमा चाहिँ हाम्रो लागत चाहिँ धेरै कम, समयलाई चाहिँ अति बचावट गरेर चाहिँ हामी कसरी डिक्सनरी हेर्न सक्छौं र हामीलाई चाहिने वर्डहरू चाहिँ कसरी हेर्न सक्छौं भन्ने कुरा यो टपिकमा हामी छलफल गर्छौं। र ढिला नगरिकन भाइ बहिनीलाई म बुकको पेज नम्बर 19 मा हेर्नुस् र यहाँ दिएको केही हिन्ट्सहरूलाई चाहिँ म एक्सप्लेन गर्नेछु। भाइ बहिनीहरू, फर्स्टमा हामीले बुझ्नुपर्छ डिक्सनरीलाई हामीले वर्डहरू हेर्दा कसरी हेर्ने भने डिक्सनरीको पेज हेरेर त्यसलाई 4 भाग लगाऊ। 4 भाग लगाउँदा त्यसको पेज करिब करिब मिल्ने किसिमबाट हेर्ने र 4 भाग लगाउँदा त्यसको भाग 25%, 100% मा 25 त्यसलाई गर्दा क्वार्टर भन्छौं हामी। द फर्स्ट क्वार्टर 1 to 4 हो, यो कुरा चाहिँ हेर्नु पर्यो। द फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर एन्ड द लास्ट अर द फाइनल क्वार्टर। 4 वटा चाहिँ क्वार्टर हुन्छ डिक्सनरीमा। 4 तहमा, 4 इकाइमा चाहिँ हामी भाग लगाउँछौं र 25% of the pages that include in first quarter and 25% in second quarter, likewise 25% in third and last quarter that contains 25% of the pages. अब यसमा कसरी हामी चाहिँ वर्डहरूलाई चाहिँ त्यसमा खोज्न सक्छौं त? How can we search, find out the vocabulary or the words in the dictionary? So first, the easiest way is there is one formula, that is A to D, that is first quarter. The word begins with A and ends with D. That comes in the first quarter. A देखि D सम्मका वर्डहरू सबै क्वार्टर 1 मा आउँछ, फर्स्ट क्वार्टरमा। र word that begins with E and ends with L, that comes in the second quarter. In third quarter, the word comes of M to R. And in the final or the last quarter, the word comes of S to Z. यसरी वर्डहरू A to D, E to L, M to R, S to Z का वर्डहरू चाहिँ हामीले 4 वटा क्वार्टरमा पाउन सक्छौं। र यसलाई अझै छोटोमा फर्मुला के छ भने यसको फर्मुला AEMS भन्नुभयो भने AEMS बनाए पनि हुन्छ अथवा DLRZ, दुईटा फर्मुला जुन बनाए पनि हुन्छ। AEMS भन्नुभयो भने AE भन्नुभयो भने बिफोर E व्हाट कम्स D, AD भनेर जान्नुस्। A देखि D सम्मको, अथवा
ई देखि एल सम्मको, एम देखि आर सम्मको र एस देखि जेड सम्मको। अथवा यू क्यान रिमेम्बर द फर्मुला DLRZ. The best formula is DLRZ because if you remember D, A to D, L, then E to L, then R, M to R, then Z, S to Z. So this is the formula to remember the dictionary, quarter of the dictionary. र अब यो डिक्सनरीको चाहिँ फर्मुला, यो क्वार्टर चाहिँ तपाईले दिमागमा राख्नुभयो भने तपाईलाई वर्डहरु खोज्न सजिलो हुन्छ। जस्तो एक्जाममा हामीलाई कस्तो क्वेशन सोध्छ भने इन व्हिच क्वार्टर अफ द डिक्सनरी विल यु फाइन्ड द फलोइङ लेटर्स अथवा वर्ड्स भनेर एक्जाममा दिन्छ। तपाईले तल दिएका वर्डहरु अथवा लेटर्सहरु डिक्सनरीको कुन क्वार्टरमा भेटाउनुहुन्छ भनेर दिन्छ र हामीले फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर र फोर्थ क्वार्टर भनेर हामीले एन्सर लेख्नु पर्ने हुन्छ। जस्तो टर्न द पेज प्लिज, पेज नम्बर 20 मा हेर्नुस् एकपटक। अब यहाँ दिएको छ, यो त अत्यन्त सजिलो छ। यु दिएको छ, यु इन व्हिच क्वार्टर अफ दिस डिक्सनरी यु सी ओ भी क्यू कम्स, अथवा यहाँ दिएका लेटरहरु कुनमा आउँछ। फर एक्जाम्पल यु, क्यान यु गेस इन व्हिच क्वार्टर अफ द डिक्सनरी यु कम्स? यु कम्स इन द fourth quarter. Similarly, G comes in the second, C in the first, P in the third, and O, in which quarter does this O comes? O kunma आउँछ? It comes in third. J in second. Similarly, you can solve this problem. It is very easier one. So without delay, अब यसमा ढिला नगरिकन म नभुलिकन, समय पनि अति धेरै छ हामी छलफल गर्नुपर्ने कुरा, त्यो कारणले गर्दा म एक्सरसाइज 8 मा जान्छु। द सेम थिङ, द सेम क्वेशन or the same modality type of question is asked in exercise 8. यसमा पनि त्यस्तै छ। In which quarter of the dictionary will you find the following words? This is the question. So journey, Journey, journey. Just look at the letter J, the first letter of the word. Word को first letter हेर्नुस् त J. J हेर्नुभयो भने तपाईलाई थाहा भइसक्यो J कुनमा आउँछ? Journey, journey भन्ने बित्तिकै J कुनमा आउँछ? J पक्कै पनि सेकेन्ड क्वार्टरमा आउँछ। हामीले अगाडि बताइएको थियो कुनमा यो आउँछ E देखि L सम्मको क्वार्टरमा आउँछ। त्यही भएर यसलाई के लेख्ने? We have to write second quarter. Journey को पछाडी स्पेस छ, त्यहाँ second quarter भनेर लेख्नुस्। Question number 2, picture. Picture, P. P means picture. It comes in third quarter. Write third quarter. Question number 3, benefit. Benefit comes in first quarter. Number 4, kitchen. Kitchen comes in second. K comes in IJKL. Okay. E to L. So it is second quarter. Yellow. Yellow comes in Y. Y means yellow comes in fourth or the last quarter of the dictionary. Fourth quarter लेख्नुस्। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ 6, 7, 8, 9 and 10. You can write yourself the remaining questions from this quarter of the dictionary. यसरी हामी यो टपिकलाई चाहिँ यही सक्छौं र भाइ बहिनीले अरु वर्डहरुलाई पनि तपाईहरु आफै सेल्फ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो दिएको क्वेशन मात्रै नभएर in the examination other different vocabularies or the different words can be given in the examination. यही हुन्छ भन्ने हुँदैन, जुनसुकै वर्ड पनि दिन सकिन्छ। तपाईले गर्ने टेक्निक जान्नुस्। If you have technique, whatever problems you find, you can overcome the problems. समस्या तपाई सजिलै समाधान गर्न सक्नुहुन्छ। अब आउनुस् पेज नम्बर 20 मा। यहाँ एउटा गाइड वर्ड्स भनेर दिएको छ। यो अलि नयाँ टपिक छ। तपाईहरुले डिक्सनरी देख्नु भएको छ भने आजकल धेरै भाइ बहिनीहरुले मोबाइलमा डिक्सनरी एप्लिकेसन राखेर त्यहीबाट नै हेर्नुहुन्छ। तर खासमा डिक्सनरी जुन बुक छ, कलेक्सन अफ द भोकाबुलरी डिक्सनरी, त्यसलाई तपाईले राम्रोसँग अध्ययन गर्नुभयो भने on the top of the dictionary you find guide words. Two words. कुनै डिक्सनरी को
टपमा र सुरुमा के अरे फर्स्ट पेजको चाहिँ लेफ्ट टप र अर्को चाहिँ बटममा राइट ह्यान्ड साइडको बटममा पनि दिएको हुन्छ, कुनैमा एउटै पेजमा पनि दिएको हुन्छ र कुनै कुनैमा वन पेजमा बोथ साइड टपको राइट र लेफ्ट लेफ्ट राइट बनाएर चाहिँ दिएको हुन्छ भोक्याबुलरीहरू, जसलाई हामी गाइड वर्ड्स भन्छौं। जनरली गाइड वर्ड्स आर गिवन एट द टप अफ द डिक्सनरी, डिक्सनरीको टपमा दिएको हुन्छ, कुनै कुनैमा त्यस्तो पनि भेटिन्छ भन्न खोजेको मैले। र अब यहाँ हेर्नुस्, यो बुक पेज नम्बर 21 को टपमा हेर्नुस् त, यो 542 it is the page number of the dictionary and occasion and odd they are guide words। यो डिक्सनरी को occasion र odd भन्ने गाइड वर्ड्स हुन्। अब occasion देखि odd सम्मका वर्डहरू हामीले यो पेजमा भेटाउन सक्छौं। It does not matter which system is used, it means that one page 542 occasion is the first word at the top of the left hand column of the page and odd is the word at the bottom of the right hand column of the page. This is the important thing. So when we consult the dictionary, तपाई डिक्सनरी खोज्दै हुनुहुन्छ, डिक्सनरीमा वर्डहरू खोज्दै हुनुहुन्छ भने आउनुस्, अकेजन र ओड बीचमा तपाईले यहाँ के भेटाउनुहुन्छ? अक्युपेसन, अक्युपाई, अकरेन्स, ओसन, o'clock, octagon, October, octopus. The given words can be found in this page. यो पेजमा तपाईले यी वर्डहरू भेटाउनुहुन्छ, गाइड वर्डहरू जुन अकेजन र ओड बीचमा तपाईले यी वर्डहरू भेटाउनुहुन्छ, जसलाई हामी जस्तो occupation, if you need the meaning or the explanation of occupation, then occupation is head word। तपाईलाई जुन वर्ड चाहिन्छ त्यसलाई त्यसको एक्सप्लेनेसन खोज्नुभयो भने इट इज कल्ड हेड वर्ड। पछि आउँछ, हामी अलि पछि अर्को क्लासमा पढ्छौं त्यो अक्युपेसन को बारेमा सबै डिटेल तपाईलाई चाहियो भने अक्युपेसन इज द हेड वर्ड, यसको डिटेल त्यहाँ पाउनुहुन्छ। तर हाउ क्यान यु फाइन्ड आउट द अक्युपेसन इन दिस पेज? अब हेर्नुस्, यहाँ यसलाई दिएको छ, एक्जाममा तपाईले यही क्वेशन सोध्छ यस्तै किसिमको। इन एक्सरसाइज 9 here are some words, some guide words. Find the correct guide words for each word and write the letters in the space next to the word. The first one has been done as an example. तपाईलाई एक्जाम्पल को रूपमा फर्स्ट दिएको छ, गरिएको छ। अब यही अनुसार तपाईहरुले गर्ने कोशिश गर्नुस्, सक्नुहुन्छ कि नै? हेरौं त। Occupant. Occupant is the word that is head word and you should find out in the given guide words. यो एक्जाम्पल मा दिएको छ, यसमा त हामीलाई दिएको छ क्यानल र क्यानोपी मा पर्छ भनेर हामीलाई यहाँ दिएको छ CANAL क्यानल, CANOPY क्यानोपी भनेर यहाँ दिएको छ। अब यस्तै हामी चाहिँ यहाँ एक्जाम्पल को आधारमा चाहिँ हामी गर्न सक्छौं। यहाँ कुनमा आछ, जस्तो क्यानल, क्यानोपी, क्यारिकेचर, कार्ड, इकोलोजी, एडिट यो दिएको छ। तर यहाँ जी किन लेख्यो भन्दा हामीले आन्सर लेख्नु पर्छ अक्युपेन्ट केमा आउँछ? अक्युपेन्ट कम्स अन्डर अकेजन एन्ड ऑड। यहाँ दिन खोजिएको यसरी दिएको छ, तपाईले बुझ्नु होला, कन्फ्युज नहुनु होला। अक्युपेन्ट केमा आउँछ भने अक्युपेन्ट कम्स बिट्विन अकेजन एन्ड ऑड। सो जी has been marked। यो जी लाई चाहिँ यहाँ लगाएर मार्क गरिएको छ, लेखिएको छ। जस्तो अब गाइड वर्ड्स, व्हाट आर द गाइड वर्ड्स? क्यानल, क्यानोपी, क्यारिकेचर, कार्ड। सिमिलरली अप टु द 3 थ्रू ए देखि जे सम्मको गाइड वर्ड्सहरु हेर्नुस्। यी गाइड वर्ड्सहरु हेरिसकेपछि तपाईहरुले के कुरा चाहिँ पत्ता लगाउनुहुन्छ भने जस्तो अक्युपेन्ट कहाँ आउने रहेछ? अक्युपेन्ट आउने भनेको यहाँ जी मा, नम्बर जी मा अकेजन र ऑड भनेर एक्जाम्पल दियो र म क्वेशन नम्बर फर्स्ट रिबेल कहाँ आउँछ भनेर तपाईलाई थोरै यहाँ एक्सप्लेन गर्न चाहन्छु। फर एक्जाम्पल रिबेल, REBEL, इट इज हेड वर्ड। पछि हामी छलफल गर्छौं हेड वर्ड को बारेमा पनि। एन्ड गाइड वर्ड REBEL, व्हाट इज द पोसिबिलिटी
where it comes, यो कहाँसम्म कुनमा आउन सक्छ होला यसो हेर्नुस् त क्यानल क्यानोपीमा आउँछ पक्कै आउँदैन सी एन्ड सी छ आउँदैन फर्स्ट लेटर हेरेपछि पनि केही कुरा थाहा हुन्छ नम्बर बी क्यारिकेचर सी सी आउँदैन ई नम्बर सी मा ई छ आउँदैन नम्बर डी मा ई छ आउँदैन नम्बर ई मा एच आउँदैन नम्बर एफ एम आउँदैन नम्बर जी ओ आउँदैन नम्बर एच आर इट माइट बी हुन पनि सक्छ हेर्नुस् है READINESS रेडिनेस READINESS हुन्छ हेर्नुस् है त अब यसलाई कसरी गर्नुस् भन्दा कमन वर्डहरु काट्नुस् त क्रस R एन्ड R E एन्ड E B एन्ड A हो यहाँ B र A मा हेर्नुस् त रेडिनेस भन्ने बित्तिकै के हुन्छ रेडिनेस भन्दा A भन्दा पछाडी B आउँछ ओके रेडिनेस भन्दा पछाडी जान सक्छ तर रियालिटी भन्नेमा आउँछ किन बी हेर्नुस् है त अब यो रेडिनेस भन्दा पछाडी रिवेल आउँछ ठीक छ यो मिल्छ तर रियालिटी भन्दा अगाडि आउँछ किन त रिवेल किनभने यहाँ मिल्छ किन REALITY रियालिटी फेरि अघि चाहिँ गर्नुस् क्रस R अफ रिवेलको R काट्नुस् रियालिटीको R काट्नुस् रिवेलको E रियालिटीको E नाउ B एन्ड A So रिवेल comes after reality. Reality भन्दा पनि धेरै पछाडी जान्छ भनेपछि यो डिक्सनरीको यो गाइड वर्ड भन्दा रेडिनेस एन्ड रियालिटी भन्दा रिवेल धेरै पछाडी आउँछ भनेपछि यो गाइड वर्ड्समा यो पर्दैन सो यो हुँदैन अब जानुस् नम्बर आई मा रिजनेबली REASONABLY reasonably and RECEDE received. So follow the same instruction please. Cross R of reasonable and R of revel. R E and A is there in reasonably and B is there in revel. So revel ma B cha reasonable ma A cha reasonably ma. So revel means B comes after A. A भन्दा B त पछाडी आउँछ so revel comes after reasonably. यसलाई क्रस एरो दिएर पछाडी जान्छ भनेर देखाउन सक्नुहुन्छ अब यहाँ भिजुअल देखाउन मिल्दैन तपाईहरुले अडियोको आधारमा पनि तपाईहरुले क्लासमा सुनिसकेको कुरा छ यसलाई चाहिँ रिपिट मात्रै मैले गरेको छु बुझिसक्नु भएको छ त्यही कहीं कन्फ्युज छ भने यसलाई अलि ध्यानसँग सुन्नुस् A भन्दा पछाडी B आउँछ भनेर युएसमा पर्छ र अब पछाडी रिसिड भन्दा अगाडि आउँछ कि पछाडी आउँछ हेर्नुस् R कमन छ ठीक छ R E पनि छ E पनि छ ठीक छ दुईटै कमन छ हाम्रो क्वेशन के छ रिवेलको B छ र रिसिडमा C छ सो B comes before C C भन्दा अगाडि के आउँछ B सो तपाईले एरो दिएर C भन्दा अगाडि B आउँछ भनेर एरो देखाउनुस् सो A र C को बीचमा B आउँछ so the answer is revel comes between reasonably and recede so तपाईले सरासर लाएर you can write I in the space of revel revel को स्पेसमा तपाईले I लेख्नुस् र यसको आन्सर I हुन्छ now question number 2 education so education where does it come in which guide words does it come education फर्स्ट मा गेस गर्नुस् यहाँ ई सँग रिलेटेड वर्ड खोज्नु भयो भने सजिलो हुन्छ र कहिलेकाहीँ त्यो मात्रै पनि नहुन सक्छ फरक दिन पनि सक्छ तर सकेसम्म वर्ड भनेको एक पेजमा त्यही वर्ड सँग रिलेटेड लेटरहरु देखिन्छन् जस्तो यहाँ सी र डी मध्ये एउटा हुन्छ त्यसै देख्न सकिन्छ इकोलोजी एडिट एडिसन एफर्ट यी मध्ये के हुन्छ तपाईहरु ट्राई गर्नुस् मैले फर्स्ट मा इन्स्ट्रक्सन दिइसकेको छु द सेम इन्स्ट्रक्सन शुड बी फलोड इन द अदर क्वेशन्स एज वेल नम्बर 2 3 4 and 5 and I believe you can complete this exercise it is very important exercise so please do not delay
You have to practice it a lot. And more than that, you can make your own question as well. Or you can go through the dictionary and you can consult the dictionary and what comes in the guide words, which head words come under the which guide words. So in this way you can practice about this guide word and head word. Okay. Next topic. I go to next topic. The next topic is page number 22. Checking spelling. It is very easier one. So you have to put the spelling in the gap, in the space of the word. So words are incomplete because of the spelling. There is no spelling. So you have to put. It is very easier one. I don't waste my time here. And I go to the next point. Page number 26. Exercise 14. It is also important topic. So in page number 14, you can have the spelling of verb and its form, that is present participle, past participle, and the first form of the verb, that is called infinitive. The first form of the verb is called infinitive, and ing form of the verb is called present participle, that is called ing form, or we commonly know it as before. And next is past tense or past participle. It is called V2 or V3. Generally it is called V2 or V3, past participle. In past participle we use ed after the infinitive. Infinitive को पछाडि हामीले ed जोड्यौं भने, for example admit, admit मा ed लगाउनु भयो भने admitted गराइन्छ र स्पेलिङ चेन्ज हुन्छ. admitt ed admitted बनाएर त्यसलाई चाहिँ हामीले स्पेलिङ चेन्ज गर्छौं. थोरै फरक हुन्छ. त्यसलाई कसरी गर्ने भन्ने कुरा त्यस्तै किसिमबाट प्रेजेन्ट पार्टिसिपलमा admitt ing एडमिटिङ हुन्छ ing लगाउँदा. र यसमा हामीले ख्याल गर्नुपर्ने क्लीन क्लिनिङ, क्लिन्ड, डेभलप डेभलपिङ, डेभलप्ड, ड्रप ड्रपिङ, ड्रप्ड, यसरी चाहिँ ing लगाउनुस् र ed लगाउनुस्. एन्ड यु क्यान चेन्ज द इन्फिनिटिभ इन्टु प्रेजेन्ट पार्टिसिपल एन्ड पास्ट पार्टिसिपल अफ द गिभन verbs. यसैलाई ing र ed जोडेर गराउनुस्. And exercise 15. This exercise 15 मा all the words below are spelled wrongly. सबैको स्पेलिङ चाहिँ रङ छ. एक्जाममा दिएको क्वेशन छ, रङ स्पेलिङ दिन्छ अथवा स्पेलिङ चाहिँ बिगारेर दिएको हुन्छ. राइट इच वर्ड्स करेक्टली, स्पेल इट करेक्टली. यसले भन्न खोजेको स्पेल द गिभन वर्ड्स करेक्टली. र यहाँ दिएको छ चेक इन योर डिक्सनरी. तपाई डिक्सनरीमा जानुस् र डिक्सनरीमा गएर एन्सर चेक गर्नुस् भनेको छ. गएर आर्गुमेन्ट भन्ने हेर्नुभयो भने ARGUEMENT, यहाँ AR हेर्नुस् ARGUE बनाइदिएको छ हैन, ARGUE बनाइदिएको छ. अब यसको एन्सर हुन्छ के हुन्छ ARGUMENT आर्गुमेन्ट हैन. यो आर्गुमेन्टको चाहिँ मिस्टेक अथवा यो रङ स्पेल गरेको छ. यहाँ यसलाई चाहिँ हामीले करेक्ट स्पेल गर्नुपर्छ. यु क्यान गो थ्रु द डिक्सनरी एन्ड यु क्यान राइट द करेक्ट स्पेलिङ अफ द गिभन वर्ड्स. रङ छ यसलाई चाहिँ करेक्ट गर्नुस् भनेर यो बताइएको छ. क्वेशन नम्बर 2 मा छ डिसिभ, DECIEVE बनाइएको छ. यसको स्पेलिङ DECEIVE डिसिभ हुन्छ. नम्बर 3 मा के छ DIEING. हेर्नुस् त DYING डाइङ लाई DIEING डाइङ बनाइदिएको छ. सुन्दा उस्तै खालको सुनिने डाइङ डाइङ छ, तर यसलाई यसको स्पेलिङ हुन्छ DYING डाइङ, फ्रम डाई, डाईबाट डाइङ बनाइएको छ. अर्को छ डिसअपियर, DISAPPEAR बनाइएको छ. इट्स करेक्ट स्पेलिङ इज DISAPPEAR, डिसअपियर. यस्तै किसिमबाट तपाईहरुले अरु प्र्याक्टिस गर्नुस्. गो थ्रु द डिक्सनरी
र यसको स्पेलिङको लागि तपाईले अहिले अब मोबाइलमा एप्लिकेसन छ भने डिक्सनरी एप्लिकेसन छ भने त्यहाँबाट पनि सर्च गर्नुस् र यसलाई चाहिँ करेक्ट फर्ममा चाहिँ लेख्नु होला। यसमा समय म धेरै खर्च गर्दिन। र अर्को महत्त्वपूर्ण पार्ट हो एउटा इम्पोर्टेन्ट क्वेशन म यहाँ पेज नम्बर 28 मा छ। ब्रिटिश र अमेरिकन इंग्लिश भनेर दिएको छ। ब्रिटिश र अमेरिकन इंग्लिशमा स्पेलिङ फरक हुन्छ। स्पेलिङ फरक किन हुन्छ भन्दा ब्रिटिश इंग्लिश इज रिसिभ प्रोनाउन्सिएसन। हाम्रो नेपालमा बोलिने इंग्लिश भनेको ब्रिटिश इंग्लिश हो र अमेरिकन इंग्लिश सुन्दा र लेख्दा सजिलो हुन्छ, केही सजिलो महसुस हुन्छ। त्यसैले गर्दा हाम्रो मिक्स अलिकति अमेरिकन र ब्रिटिश इंग्लिश मिक्स भएको कारणले पनि अलिकति कहिलेकाहीँ डिफिकल्टी हुन्छ। यो कुरालाई चाहिँ भाइ बहिनीहरूले अलिकति बुझ्दिनु होला। जस्तो ब्रिटिश इंग्लिशमा CENTRE सेन्टर हुने रहेछ भने अमेरिकनमा CENTER सेन्टर हुन्छ। यही कुरा हेर्नुस् एक्जाममा के हुन्छ भने तपाईलाई ब्रिटिश दिएर अमेरिकन अथवा जनरली अमेरिकन इंग्लिश इज गिवन टु चेन्ज इन्टु द ब्रिटिश। तपाईलाई अमेरिकन CENTER दिन्छ, यु हेभ टु राइट CENTRE ब्रिटिश भनेर तपाईले यो लेख्नु पर्ने हुन्छ। यो क्वेशन पनि एक दुई पटक दिएको छ, यसलाई पनि ध्यान दिएर हेर्नु होला। र अर्को भेरी कमन धेरै पटक सोधेको क्वेशन पेज नम्बर 29 एक्सरसाइज 16। एक्सरसाइज 16 धेरै पटक सोधिएको छ। यहाँ दिए अनुसार भाइ बहिनीलाई म के भन्न चाहन्छु भने कम्प्लिट द फलोइङ सेन्टेन्सेस बाइ चुजिङ द करेक्ट वर्ड फ्रम द पेयर गिवन इन ब्र्याकेट्स। तपाईलाई दुईटा पेयर दिन्छ, त्यो पेयरमा एउटा बेस्ट एन्सर चाहिँ तपाईले चुज गरेर लेख्नु पर्ने हुन्छ त्यो स्पेसमा। एन्ड चेक इन द डिक्सनरी दैट यू हैव चुजन द करेक्ट वर्ड। तपाईले डिक्सनरीमा गएर कुन ठीक छ भनेर चेक गर्नुस् भनेको छ र तपाईसँग डिक्सनरी छ। इफ यू हैव डिक्सनरी यू कैन कंसल्ट द डिक्सनरी एन्ड राइट द आन्सर of the question. Before that, I explained some of the meaning and its idea about the vocabulary. यी वर्डको बारेमा तपाईले केही कुरा बुझ्नुभयो भने अझै सजिलो हुन्छ र त्यसलाई म गाइड गर्छु because it is very important exercise. So यहाँ दिए अनुसार the first effect and effect. Effect is verb and effect is noun. इफेक्ट भनेको प्रभाव पार्ने, नराम्रो राम्रो प्रभाव जे भए पनि प्रभाव पार्ने भन्ने हुन्छ र इफेक्ट भनेको प्रभाव अथवा यसको असर, यो नाउन हो। नेक्स्ट लुज LOOSE लुज इट इज एडजेक्टिभ। यो लुज भनेको खुकुलो धोल्लो, अलि फरक छुट्टै। LOSE लस भनेको हार्नु। नेक्स्ट PRINCIPAL प्रिन्सिपल इट इज नाउन। यो भनेको हेड मुख्य, प्राइम मेन भन्ने बुझिन्छ। नेक्स्ट PRINCIPL प्रिन्सिपल इट इज लजिक रुल्स अथवा सिद्धान्त, नीति भन्छौं हामी, इथिक्सहरु, नीति सिद्धान्त। यो अर्को छ प्र्याक्टिस PRACTIC प्र्याक्टिस इट इज नाउन। PRACTISE इट इज भर्ब, अभ्यास गर्नु, अभ्यास गराउनु, अभ्यास भन्ने हुन्छ। नेक्स्ट स्टेशनरी। धेरै जसो विद्यार्थी भाइ बहिनीहरु अलि कन्फ्युज हुने STATIONARY स्टेशनरी। इट इज स्टेशनरी, इट इज स्थिर, जसलाई हामी स्टिल भन्छौं, नट मुभेबल, नचलिकन बसेको स्थिरलाई चाहिँ स्टेशनरी भन्छ। नेक्स्ट इज STATIONERY छ भने यसलाई के बुझ्नु पर्यो भन्दा इट इज the place where we can find the different materials, educational materials, सामग्रीहरु, शैक्षिक सामग्रीहरु जस्तो किताबहरु, कपी पेन्सिलहरु पाउने, पत्रिकाहरु पाउने, अनि पुस्तक पसलहरु, त्यसकोलाई चाहिँ स्टेशनरी भनेर हामी यसलाई बुझ्छौं। नेक्स्ट इज ADVIC एडभाइस इट इज नाउन। सल्लाह ADVISE एडभाइस इट इज भर्ब, सल्लाह दिनु। RAISE raise इट इज रेज भनेको उठाउनु, रेज माथि लैजानु। र RISE राइज यो पनि भर्ब छ, यो उठ्नु, आफै उठ्नु अथवा उदाउनु भन्ने पनि हुन्छ। DAIRY dairy the place where we can have the butter and milk, हैन। नेक्स्ट DIRY diary where we can write or in which we write something, लेख्ने डायरी।
GOL जेल कुनै नराम्रो काम गर्यो भने यसलाई हामी जेलमा लैजाने भन्छौं जेल and GOL goal it is aim लक्ष्य उद्देश्य next is later GOL goal later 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 समय interval केही समय पछि भन्ने later it is दुईवटामा पछिल्लो यो भन्दा यो पछिल्लो भनेर यसलाई चाहिँ बुझिन्छ यही किसिमबाट चाहिँ हामीले अब यहाँ दिएको क्वेशनहरुलाई चाहिँ सल्भ गरौँ त जस्तो Mary was greatly affected ed छ ed भनेपछि यहाँ verb लगाउनु पर्यो ed यसमा के हुन्छ फर्स्टमा affected effect लगाउनुस् नम्बर क्वेशन नम्बर 2 मा के छ his death had a terrible effect noun लगाउनु पर्यो terrible पछि effect terrible adjective छ effect लगाउनुस् क्वेशन नम्बर 3 मा के छ when does the new law come into application effect number 4 there were a few seeds paper seeds भनेपछि यसलाई के गर्नु पर्यो लस हुँदैन यसमा लूज पेपर हुन्छ weak loose paper number 6 मा हेर्नुस् the college was a popular person भन्ने बित्तिकै प्रिन्सिपल र प्रिन्सिपल व्यक्तिको कुरा छ त्यही भएर PRINCIPAL हेड भन्ने कुरा हो नम्बर 7 मा she had some difficulty in understanding the acceleration यसमा PRINCIPLE principle of acceleration को principle नियम सिद्धान्तको कुरा similarly question number 8 my doctor has private PRACTICE or SE practice or practice CE or SE private के होला गेस गर्नुस् त क्वेशन नम्बर 8 को पक्कै पनि CE हुन्छ PRACTICE practice यस्तै किसिमबाट तपाईहरुले चाहिँ क्वेशनहरुलाई चाहिँ सल्भ गर्नुस् अरु तपाईहरुले डिक्सनरीबाट पनि हेरेर गर्न सक्नुहुन्छ यस्तै किसिमबाट आजको यो अन्तिम टपिक छ पेज नम्बर 32 मा जानुभयो भने पेज नम्बर 32 मा दिएको छ एक्सरसाइज 17 यो पनि इम्पोर्टेन्ट छ यो एक्जाममा सोधिरहेको क्वेशन छ यहाँ छ each sentence below contains a blank at the end of each sentence there are two words अघिकै जस्तै छ यसमा तपाईहरुले कुन वर्ड कुन भोकाबुलरी हुन्छ त्यसलाई चाहिँ त्यो ग्यापमा लेख्नु पर्ने हुन्छ For example, question number 1, she was enough to carry an umbrella during the monsoon period. Sensible, sensitive. And sensitive noun छ sensible adjective छ enough भन्दा अगाडि adjective आउँछ sensible enough बनाउनुस् यसमा यस्तै किसिमबाट तपाईहरुले अर्को छ यहाँ noun adjective verb के छ यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ यसमा अरु त्यस्तो छैन So number 2, please could you me your book, borrow me or lend me. तपाईले मलाई तपाईको किताब दिनुस् न भन्ने यो रिक्वेस्ट गरिएको छ. Very polite request. Please could you lend me your book? हामी borrow your book भन्छौं, give your book भन्छौं. Lend is appropriate. Question number 3, what did you say or speak to her? So in this question, say to her, speak to her भन्ने हुँदैन यसमा question number 3 मा say to her. Similarly question number 4, he was died भनेको intransitive word हो यसलाई चाहिँ he was died भन्न मिल्दैन र he was killed died भन्यो भने intransitive verb हो यो kill लाई चाहिँ हामी transitive verb चाहिँ he was killed in the earthquake last year. Question number 5, could you take me or bring me some tea please? What can be written here? Bring or take? Could you take me some tea? No, it is not appropriate. So could you bring some tea please? Number 6, she said she was is there. Interesting is adjective, so after verb auxiliary verb we have to write interested verb interested. So up to 6 I helped you
And 7, 8, 9, 10. It is homework for the students. You can consult yourself. You can consult the dictionary and write the answer of the questions. So if you have any advice to us about our class, what you have the expectation, extra expectations, then you can call us on our Facebook page or directly in the radio station, and we'll improve our class as well. र तपाईहरुलाई केही जिज्ञासा अथवा कुनै क्वेशनहरु त्यस्तो भयो भने, समस्या भयो भने हामी तपाईहरुका समस्याहरुलाई चाहिँ सम्बोधन गर्ने कोशिश गर्नेछौं भन्दै आजको यो कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयर को आजको अंक कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेशन सेन्टर ईईसी का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौं। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक एफएम 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आईडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर